साथीहरु हामीले स्मार्टफोन, स्मार्ट वाच अथवा अन्य कुनै पनि स्मार्ट ग्याजेटहरु त हामीले युज गरिसकेका छौं। तर के तपाईहरुलाई चाहिँ स्मार्ट शूको बारेमा थाहा छ? स्मार्ट शू पनि आइसकेको छ। जुन नाइकले चाहिँ स्मार्ट शू निकालिसकेको छ। आजको यस भिडियोमा हामी यो स्मार्ट शूको बारेमा कुरा गर्ने छौं। यो स्मार्ट शूले के काम गर्छ त आउनुहोस् भिडियोमा हामी जान्ने छौं। यो स्मार्ट शू चाहिँ नाइकले बनाएको छ। जुन नाइक कम्पनीले चाहिँ यो स्मार्ट शू तयार गरेको छ। यसमा चाहिँ ब्लुटुथको कनेक्टिभिटी पनि रहेको छ र यसले चाहिँ रोबोटले जस्तै आफ्नो जुत्ताको तोना चाहिँ यसले आफै बाँध्छ। जुन जुत्ताको तोना चाहिँ हामीले बाँध्नु पर्दैन, यो चाहिँ स्मार्ट जुन चाहिँ यसले आफै चाहिँ जुत्ताको तोना चाहिँ बाँध्ने गर्दछ। र यो नाइकको स्मार्ट शूको नाम चाहिँ एडाप्ट बीबी भनेर भनिएको छ र यसको चाहिँ लुक्स हेर्दाखेरि चाहिँ जुन बास्केटबल खेल्दाखेरि लगाउने जुत्ता हुन्छ यस्तै खालको चाहिँ यसको चाहिँ शेप देखिन्छ। र यो जुत्तालाई जब तपाईहरुले खुट्टामा लगाउनुहुन्छ तब चाहिँ जुन त्यहाँनिरको जुन लगाउनु पर्ने लेस जुन तुनाहरू चाहिँ यो आफै बाँधिन्छ। र यो नाइकको एडाप्ट बीबीले चाहिँ आफ्नो चाहिँ ब्लड प्रेसरलाई पनि यसले चाहिँ नाप्ने गर्दछ। जुन आफ्नो चाहिँ बीबी हुन्छ बीपी पनि नाप्ने गर्दछ। र यदि तपाईहरु यो जुत्ता लाएर हिँडिराख्नु भएको छ र तपाईहरुको खुट्टा सुनिने अथवा चाहिँ अलिकति खुट्टा पोले जस्तो अलिकति टाइट भयो जस्तो यस्तै फिल भयो भनेदेखि यो चाहिँ अटोमेटिकली चाहिँ जुत्ताको साइज चाहिँ अलिकति बढ्ने अथवा चाहिँ लुज हुने अथवा टाइट हुने यस्तो खालको प्रक्रिया पनि यो जुत्तामा चाहिँ रहेको छ। यसको मतलब चाहिँ तपाईहरुको खुट्टाको साइज अनुसार अथवा खुट्टाको आवश्यकता अनुसार कस्तो बेलामा चाहिँ अथवा खुट्टा फुलेको बेलामा अलिकति लुज हुने अथवा चाहिँ जाडोको बेलामा अलिकति टाइट हुने यस्ता खालको चाहिँ यो अटोमेटिकली यस्तो चाहिँ यसले चाहिँ गर्ने गर्दछ। र यसको एउटा एप्लिकेसन पनि रहेको छ। यो एप्लिकेसनको थ्रु यसलाई चलाउन पनि तपाईले सक्नुहुनेछ। एप्लिकेसनको थ्रु तपाईले लगाउन खोल्न हरेक कुरा गर्नका लागि तपाईले एप्लिकेसनको थ्रु चाहिँ गर्न सक्नुहुनेछ। र तपाईहरुको कतिलाई थाहा छ योभन्दा पहिला चाहिँ नाइकले चाहिँ प्लस आइपोड भन्ने यस्तै स्मार्ट सुज ल्याएको थियो र यसको पनि निकै नै चर्चा चाहिँ रहेको थियो। साथीहरु आजको भिडियोमा मैले स्मार्ट सुजको बारेमा बताएँ। तपाईहरुलाई के कस्तो लाग्यो? भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु।